नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईँहरूलाई इन्डियन आर्मीको 2021 भ्याकेन्सी सम्बन्धी जानकारी गराउनेछु। मैले इन्डियन आर्मीको नयाँ भ्याकेन्सी कोटा सम्बन्धी यो भिडियो अपलोड गरेसँगै मलाई धेरै साथीले म्यासेज गर्नुभएको थियो र मलाई धेरै साथीले कमेन्ट पनि गर्नुभएको थियो कि यो फेक न्युज हो। यदि तपाईँले इन्डियन आर्मीको जागिर खान चाहनुहुन्छ र तपाईँले इन्डियन आर्मीको नयाँ भ्याकेन्सी कोटाको प्रतीक्षामा हुनुहुन्छ भने तपाईँलाई स्क्रिनमा दिएका यिनी नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ र तपाईँले यिनी नम्बरहरू भिडियोको डिस्क्रिप्सन बक्समा पनि पाउन सक्नुहुन्छ। तपाईँहरूलाई मैले भिडियोको माध्यमबाट जानकारी गराएसँगै तपाईँहरूलाई त्यहाँनिर मैले बताएको पनि थिएँ कि त्यो नम्बरमा तपाईँले कल गर्नुहोस्। यदि तपाईँले इन्डियन आर्मीको जागिर खानको लागि प्रतीक्षा गर्नुभएको छ भने तपाईँले एक मिनट लगाएर त्यो नम्बरमा कल गरेर यसको बारेमा बुझ्न सक्नुहुन्छ र तपाईँले बुझिसके मात्रै तपाईँले यो भिडियोको तल त्यस्ता कमेन्टहरू गर्न सक्नुहुनेछ। यदि तपाईँले कल गरेर अनि मात्रै तपाईँले फेक भिडियो या सही भिडियो भनेर तपाईँले तल कल गर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले भिडियोको माध्यमबाट सिर्फ जानकारी यानि अपडेट गराएको कि फागुनको 20 ल्याएर फागुनको 29 गतेभित्रमा तपाईँले इन्डियन आर्मीको जागिरको लागि एप्लाई यानि भर्ना हुन सक्नुहुनेछ। आजको यो भिडियो अन्तर्गत पनि तपाईँलाई यसै विषयवस्तुमा जानकारी गराउनेछु र नेपालको कुन कुन ठाउँमा भर्ना ओपन हुँदैछ र नेपालको कुन कुन ठाउँबाट फागुनको 20 ल्याएर फागुनको 29 तपाईँले एप्लाई यानि भर्ना हुन सक्नुहुन्छ भन्ने बारेमा पनि तपाईँलाई यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला। यदि तपाईँहरूले इन्डियन आर्मीको जागिर खान चाहनुहुन्छ र तपाईँहरू प्रतीक्षामा हुनुहुन्छ कि नयाँ भ्याकेन्सी कहिले ओपन हुँदैछ भनेर जान्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि धेरै युजफुल रहनेछ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ, आवेदन सुरु हुँदैछ पुरै नेपालमा। तपाईँको यही मिति 2077 साल फागुन 20 ल्याएर 2077 सालको फागुन 29 तपाईँले धेरै आसान तरिकाले नेपालको विभिन्न ठाउँहरूबाट भर्ना हुन सक्नुहुन्छ। त्यसै गरेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सूचना भारतीय सेनाको लागि भर्ती भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र तपाईँलाई यहाँनिर नेपालका विभिन्न ठाउँहरूका सूचना पनि दिएको छ। नेपालका यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नेपालका विभिन्न ठाउँहरूको स्थान पनि तोकेको छ र तपाईँले यहाँनिर विभिन्न कन्ट्याक्ट नम्बरहरू पनि पाउन सक्नुहुन्छ र तपाईँले यहाँनिरबाट धेरै आसान तरिकाले जान्न सक्नुहुन्छ र तपाईँलाई यहाँनिर स्क्रिनमा दिएको यो कन्ट्याक्ट नम्बरमा तपाईँले कल गरेर पनि तपाईँले यसको बारेमा बुझ्न सक्नुहुनेछ। त्यसै गरेर तपाईँले यदि फेसबुक युज गर्नुहुन्छ र फेसबुकमा पनि गएर गोर्खा बोइज ट्रेडिङ सेन्टर भनेर तपाईँले यो पेजमा गएर तपाईँले यसको बारेमा थप जानकारी पाउन सक्नुहुन्छ। जुन तपाईँले देख्न सक्नुहुन्छ यो सूचना गोर्खा बोइज ट्रेडिङले आउट गरेको जुन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँलाई यहाँनिर तल नम्बर पनि दिएको छ, तपाईँले यो कन्ट्याक्ट नम्बरमा कल गरेर सही जानकारी पाउन सक्नुहुनेछ। र त्यसै गरेर अब तपाईँले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ गोर्खा बोइज ट्रेडिङ सेन्टरले निकालेको सूचना, यानि तपाईँको कुन कुन स्थानमा यो भर्ना सुरु हुँदैछ भनेर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर सम्पूर्ण प्रदेशका यहाँनिर ठाउँहरू देख्न सक्नुहुन्छ र माथि तपाईँले कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ। भर्ती शिविर स्थान मिति र समय भनिएको छ, तपाईँले देख्न सक्नुहुन्छ 4 मार्चबाट सुरु हुनेछ र 11 मार्चसम्म यो लास्ट रहनेछ। तपाईँको 4 मार्च सुरुमै देखाइएको छ, प्रदेश नम्बर 5 रहेको छ। प्रदेश नम्बर 5 कपिलवस्तु परासी बर्दिया र अर्घखाँची दाङ भनिएको छ। त्यसै गरेर 5 मार्चको पनि प्रदेश नम्बर 5 ओपन हुँदैछ, जहाँनिर गुल्मी पाल्पा र पूर्व रुकुम र रूपन्देही रहेका छन्। तपाईँहरू प्रदेश नम्बर 5 हुनुहुन्छ भने तपाईँले यिनी स्थानबाट धेरै आसान तरिकाले भाग लिन सक्नुहुन्छ। त्यसै गरेर 6 मार्च भनेको छ, 6 मार्चमा पनि तपाईँको प्रदेश नम्बर 5 र 4 ओपन हुनेछ, जुन तपाईँले देख्न सक्नुहुन्छ प्युठान रोल्पा बाँके पर्वत मुस्ताङ र मनाङ र नवलपुर भनिएको छ। तपाईँले यिनी स्थानबाट धेरै आसान तरिकाले प्रदेश नम्बर 5 र 4 भाग लिन सक्नुहुन्छ। त्यसै गरेर 7 मार्च भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ प्रदेश नम्बर 4 भनेको छ। प्रदेश नम्बर 4 हुनुहुन्छ भने तपाईँले बागलुङ र तनहुँबाट भाग लिन सक्नुहुनेछ। त्यसै गरेर तपाईँले 8 मार्च 2021 भनेको छ, यो पनि प्रदेश नम्बर 4 रहेको छ। स्याङ्जा कास्की र म्याग्दी भनेको छ, तपाईँले यदि प्रदेश नम्बर 4 हुनुहुन्छ भने यिनी 3 ठाउँबाट भाग लिन सक्नुहुन्छ। त्यसै गरेर 9 मार्च भनेको छ, प्रदेश नम्बर 3 रहेको छ र 4 रहेको छ। तपाईँहरूको यहाँनिर सिन्धुपाल्चोक चितवन रसुवा गोर्खा
लमजुङ नुवाकोट र काठमाडौँ भक्तपुर दोलखा सिन्धुली र रामेछाप नवलपरासी भनिएको छ। तपाईँहरू यिनी स्थानमा हुनुहुन्छ भने तपाईँ प्रदेश नम्बर 4 र 3 भाग लिन सक्नुहुन्छ। त्यसै गरेर 10 मार्च भनिएको छ प्रदेश नम्बर 6 र 3 भनिएको छ। यदि तपाईँहरू प्रदेश नम्बर 6 र 3 को हुनुहुन्छ भने तपाईँले यहाँ दैलेख पश्चिम रुकुम सुर्खेत डोल्पा हुम्ला र काभ्रे पालुनचोक र तपाईँहरू ललितपुर र धादिङबाट भाग लिन सक्नुहुनेछ। यसै गरेर 11 मार्चको तपाईँको ओपन हुने भनेको प्रदेश नम्बर 6, 1, 2 र 7 रहेका छन्। 4 प्रदेशको एकैचोटिमा ओपन हुँदैछ। तपाईँले यहाँनिर ठाउँ पनि देख्न सक्नुहुन्छ। हुम्ला डोटी डडेलधुरा दार्चुला र बैतडी कञ्चनपुर सल्यान र कालीकोट मुगु जाजरकोट बारा पर्सा रौतहर पाँच सङ्कुवासह तेह्रथुम र इलाम झापा खोटाङ धनकुटा मोरङ ओखलढुङ्गा सोलुखुम्बु सुनसरी र मोरङ लमजुङ त्यसै गरेर सप्तरी र उदयपुर रहेको छ र सिरा धनुषा र मोहतरी रहेको छ र त्यसै गरेर यहाँनिर सल्लाही र कैलाली र आछाम र त्यसै गरेर बझाङ रहेका छन्। यदि तपाईँहरू प्रदेश नम्बर 6, 1, 2 र 7 हुनुहुन्छ भने तपाईँले यिनी स्थानबाट धेरै आसान तरिकाले भाग लिन सक्नुहुनेछ र तपाईँले एउटा तल अर्को सूचना पनि पाउन सक्नुहुन्छ। 13 मार्च 2021 भनेको छ 4 मार्च 2021 ल्याएर 11 मार्च 2021 छनौट भएका उम्मेदवारले लिखित परीक्षा बिहान 8 बजे नौतनुवा सेन्टर कलेजमा हुनेछ भनेको छ। यानि तपाईँहरू भागमा सामेल भएर तपाईँहरू पास भएका सम्पूर्णजनाले इन्डियाको नौतनुवामा गएर त्यहाँनिर लिखित परीक्षा दिनुपर्ने हुन्छ। यहाँनिर तपाईँको डिटेलमा जानकारी गराएको छ र यदि तपाईँले थप जानकारी चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको यो कन्ट्याक्ट नम्बरमा कल गर्न सक्नुहुन्छ या तपाईँले भिडियोको डिस्क्रिप्सनमा दिएको नम्बरमा कल गरेर पनि सही इन्फर्मेसन ल्याउन सक्नुहुन्छ र तपाईँले यिनी इन्फर्मेसनकै माध्यमबाट अब धेरै आसान तरिकाले फागुनको 20 गतेबाट ल्याएर फागुनको 29 गतेसम्म चल्ने यो भर्ती शिविरमा भाग लिन सक्नुहुनेछ।